हेलो साथीहरु नमस्कार। मैले आज यो हेक्सागोनल प्रिज्म क्युब लिएर आएको छु। यसलाई सिल्ड क्युब पनि भनिन्छ। यो हामीहरुको 3x3 को रुबिक्स क्युब अन्तर्गतकै रहेको छ। यो 3x3 कै रहन्छ। यसमा चाहिँ हामीहरुको यतातिर यो माथिल्लो लेयर यो तल्लो लेयर जस्तो देखिए तापनि तर त्यस्तो हुँदैन। यसमा चाहिँ हामीहरुको लेयर यसरी रहन्छ। यो माथिल्लो लेयर रह्यो, यो दोस्रो लेयर, यो तेस्रो लेयर रह्यो। यसरी रहन जान्छ लेयर वाइज। अब लेयरमा हामीहरुको फर्स्ट लेयरमा हामीहरुको यो बुझौं कि यो हामीहरुको सेन्टर पिस हो। यो 1 2 3 टा कलर भएको यो सेन्टर पिस हो। यस्तो टाइपको हामीहरुको सेन्टर पिस हो। यिनी सेन्टर पिस भयो है। यो सेन्टर पिस हो। अनि त्यसपछि हामीहरुको यो हामीहरुको चारवटा एज पिस हो। यो चारवटा एज पिस हो, चारवटा कलरको। अनि त्यसपछि हामीहरुको यस्तो टाइपको चाहिँ हामीहरुको 1 2 3 टा यो कर्नर पिस, यो 3 टा सँगै यो पनि कर्नर पिस हो हामीहरुको त्रिभुज आकारको। यो मिलाउने क्रममा हामीहरुको यिनी बिग्रेको अन्तर्गतको लागि चाहिँ हामीहरुले बनाउनलाई यसले मद्दत गर्नेछ। यसलाई चाहिँ हामीहरुले बिगारिसकेपछि बनाउने तरिका तपाईलाई सहजै सिकाउने छु। ल हेर्नुस्, बिग्रिदाखेरि यस्तो टाइपको हुन्छ। यो गज्याङ हुन्छ। यो सेप शिफ्टर क्युब पनि हो। यो चाहिँ हामीहरुको बिग्रिदाखेरि यस्तो देखिए तापनि यसलाई चाहिँ हामीहरुले सरल तरिकाले लेयर बाइ लेयर बनायौं भनेपछि हामीले सहजै बनाउँछौं। त्यसमा चाहिँ हामीहरुले यसरी हेर्न सक्छौं कि एउटा सेन्टर पिस मानेर हामीले लेयर वाइज बनाउन सक्छौं। जस्तै तपाईको रह्यो ल यो रह्यो हामीहरुको यो फर्स्ट लेयर मानेर हामीले गराउन खोजौं। यो फर्स्ट लेयर मान्ने क्रममा हामीहरुको जस्तै यहाँ रहेको छ हामीहरुको सेन्टर पिस। सेन्टर पिसमा हामीहरुको यो एउटा हामीहरुको खैरो कलरको छ यो, अनि हामीहरुको यो सुन्तला कलरको, यो हरियो कलरको छ। जस्तै एउटा हामीहरुको यो हरियो कलर यहाँ रहेको छ, यसलाई यहाँ ल्याउँ। यसरी यो हामीहरुको यो सेन्टर पिससँग यो मिल्यो। सँगै हामीहरुले दोस्रो लेयरको सेन्टर पिससँग पनि हामीहरुले यो कलर म्याच गराउनु पर्ने छ। यसमा छैन हामीहरुको यो सेन्टर पिसमा पनि हरियो कलर छैन। अब रहेको हामीहरुको यहाँ रह्यो। यसरी हामीहरुले यो मिलायौं। त्यस्तै अब हामीहरुलाई यहाँ चाहिँ हामीहरुलाई सुन्तला कलरको चाहिएको छ। सुन्तला कलर भनेको यो यहाँ रहेको छ। यसलाई हामीहरुले यहाँ ल्याउँ। यसलाई हामीले ल्याउने बेला के गर्छौं, यो तल्लो लेयरमा लैजान्छौं। तल्लो लेयरमा ल्याएर फेरि हामीहरुले यहाँ राख्छौं। जस्तै यो सजिलरी बन्न आएको छ। यो हामीहरुले नबनेको भइदिएको भए हामीहरुले यतापट्टि ल्याएर यसलाई यसरी मिलाएर हामीहरुको यो कलरसँग म्याच गराउँथ्यौं। अहिले जस्तै यहाँ यो मिलेको छ, हामीहरुले यसरी सहजै यसमा राख्यौं। यो राखिसकेपछि हामीहरुले सजिलरी माथिल्लो लेयरमा यसरी घुमाएर राख्यौं भनेपछि यो दुईटा कलर पनि म्याच गर्न गयो। यसरी यो पहिलो लेयरको चाहिँ हामीहरुको सेन्टर पिस र यो दोस्रो लेयरको सेन्टर पिससँगको हामीहरुले कलर म्याच गरायौं हामीहरुले, र यो एज पिस हामीहरुले यसरी राख्यौं। र अब रहेको छ हामीहरुलाई यहाँ खैरो पिसको चाहिएको छ। हामीहरुलाई यहाँ एज पिस जस्तै यहाँ रहेको छ। यो यहाँ यसरी आएन। यसरी नआएको खण्डमा हामीले के गर्छौं भनेपछि हामीहरुले एकचोटी हामीहरुले यो तल्लो लेयरमा लैजान्छौं। यो तल्लो लेयरमा ल्यायौं, यहाँ ल्याएर तल्लो लेयरमा ल्यायौं, अनि एकचोटी फेरि यसरी ल्याएर हामीहरुले यसरी हेर्न जान्छौं। जस्तै यो म्याच गरे हेर्नुस्। यो यता लगाएर तल्लो लेयरमा लगाएर उता घुमाएपछि पछि हामीले यहाँ मिलायौं। यो त हामीहरुले मिलायौं यो माथिल्लो सेन्टर पिससँग, तर तल्लो सेन्टर पिससँग मिलेको छैन। त्यो भावनाले हामीले यो मिलाउनको लागि हामीले फेरि एकचोटी फेरि तल्लो लेयरमा लगाएर राख्छौं, अनि एकचोटी यसलाई हामीले ब्याक गरेर यतातिर लुकाएर राख्छौं। लुकाएर राखिसकेपछि फेरि हामीले यसलाई एकचोटी यसरी घुमाएर योसँग बराबर मिलाउने हिसाबले यहाँले यसरी मिलायौं। यसरी मिलाइसकेपछि हामीले यहाँ सजिलै यसरी राख्न सक्यौं। र हामीहरुको यो सेन्टर पिससँग यो सेन्टर पिस, पहिलो सेन्टर पिस दोस्रो सेन्टर पिससँग हामीले म्याच गरेर यो एज पिस मिलायौं। त्यसपछि अब रहेको छ हामीलाई यो मिलाउनु पर्ने छ। यो मिलाउने क्रममा हामीलाई राख्ने यहाँ हो, तर यसमा मिलेन। त्यही अघि नै जस्तै गरिकन जस्तै अर्को यो रहेको छ, यो त मिलेन, अर्को यो रहेको छ। त्यसरी यो हामीले सहजै मिलाउन सक्छौं। जस्तै यसैलाई हामीले यहाँ मिलाउनु पर्थ्यो भनेपछि हामीले के गर्थ्यौं, पहिला यता लैजान्थ्यौं। यो लेयरमा लगेर हामीहरुले एकचोटी हामीहरुले यसलाई चाहिँ हामीहरुले थर्ड लेयरमा ल्याउँछौं। यसैलाई राखेर म देखाइदिन्छु तपाईलाई। यो थर्ड लेयरमा ल्याएर राख्छौं। थर्ड लेयरमा ल्याएर राखिसकेपछि हामीहरुले एकचोटी यता ल्याउँछौं, र यो भइसकेपछि हामीहरुले सहजै यहाँ माथि यसरी हामीले मिलाउन सक्छौं। यो मिलाइसकेपछि यसलाई मिलाउने यतापट्टि आएको छ। यो हामीहरुको यो सेन्टर पिस,
माथिल्लो सेन्टर पिस अनि तल्लो सेन्टर पिसलाई चाहिँ मिलाउनको लागि फेरि हामीले पुनः यहाँ तल ल्याउँछौँ अनि यता घुमाउँछौँ, एकचोटि यता लुगाउँछौँ, त्यसपछि यो कलरसँग हामीले म्याच गराउनुतिर लाग्छौँ। जस्तै यो बनिसकेको छ, त्यही पनि मैले यो तपाईलाई यहाँ मिलाउने तरिका मैले एकछिन सिकाउन खोजेको छु सेन्टर पिससँगको। जस्तै यसलाई हामीले यता राखेर अनि यसलाई हटाइदिन्छौँ हामीले। मिल्या त थियो, त्यही पनि तपाईलाई यो तल्लो तरिका सिकाइदिएको मात्रै हो। यो मिल्यो, यसरी चाहिँ हामीले यो मिलाउन सक्यौँ र हामीहरूको यसरी चाहिँ हामीले क्रस बनायौँ सेन्टर पिससँग। यो तल्लो सेन्टर पिस 1 2 3 4 वटा सेन्टर पिससँग पनि हामीले म्याच गरायौँ अनि त्यसपछि हामीहरूको यो क्रस पनि बन्यो। सँगै हाम्रो यो बनेको रहेनछ, यसमा चाहिँ हामीहरूको यो हेर्छौँ, यो हामीहरूको यता तल गएको छ, यसलाई चाहिँ हामीले एकचोटि फेरि यो हामीले यो सेन्टर पिससँगको एज पिस मिलाउनु बेला यो तल गएको छ, यसलाई हामीले सजिलो माथि ल्याउन सक्छौँ। यसरी हामीहरूको क्रस अहिले बन्यो, हामीहरूको यसरी क्रस बन्यो र हामीहरूको सेन्टर पिससँग हामीहरूको 4 वटा सेन्टर पिस र यो माथिल्लो फर्स्ट लेयरको सेन्टर पिससँग हामीले सहजै मिलाउन सक्यौँ। अब हामीहरूको के छ भनेपछि कर्नर पिस मिलाउनु पर्ने छ। 1 2 3 4 वटा कर्नर पिस मिलाउनु पर्ने छ। जस्तै सजिलो हामीलाई के लाग्छ भनेपछि यो मिलाउन सजिलो लाग्छ, किनकि हामीहरूको त्रिभुज आकारको एउटा कलर मात्रै छ, यो यहाँ रहेको छ। यसलाई हामीले यहाँ ल्याउँछौँ र यसमा लैजानको लागि हामीले यता लैजान सक्यौँ, दायाँ साइडतिर लैजान सक्यौँ, देब्रे साइडतिर ल्याउन सक्यौँ। हामीले यता देब्रे साइडतिर ल्यायौँ अनि तल यसलाई राख्यौँ, फेरि यो ठाउँ ल्याएर हामीले सहजै एउटा यो बनायौँ। त्यसपछि अब हामीलाई चाहिएको यहाँ के छ, खैरो कलर अनि त्यसपछि हरियो कलर अनि यहाँ चाहिँ पहेँलो कलर भएको हामीहरूलाई कर्नर पिस चाहिएको छ। जस्तै हामीहरूको खैरो, हरियो, पहेँलो यो हामीलाई यहाँ चाहिएको। अब जस्तै हामीलाई पहेँलो यहाँ कलर भएको हुनाले यहाँ पहेँलो आछ, त्यो भावनाले हामीले यो अहिले मान्दैनौँ। हामीलाई चाहियो कि भने हरियो कलर कि भने खैरो कलर चाहियो। त्यो भावनाले हामीले यसलाई चाहिँ यो भागमा चाहिँ हामीले खैरो वा हरियो ल्याउनलाई हामीले के गर्छौँ, एकचोटि यता ब्याक लैजान्छौँ, यता राइट साइडतिर लैजान्छौँ, यता राइट साइडतिर लग्यौँ। त्यसपछि हामीले एकचोटि फेरि यसलाई माथि आर गऱ्यौँ, त्यसपछि यसलाई यतातिर एकचोटि यता ल्याएर फेरि बायाँ साइडतिर ल्याएर फेरि यसलाई डाउन गराएर यसलाई जस्तो तस्तो राख्छौँ र अब यो ठाउँमा ल्याएर राख्छौँ। यसरी अब अघि नै हामीहरूको हरियो पहेँलो माथि आएको थियो, अहिले हरियो माथि आयो। हरियो माथि आएपछि अब जस्तै हरियो हामीलाई यो साइडमा रहेको छ, यो साइडमा रहेको छ भनेपछि हामीले यो हरियोलाई हामीले यता टाढा लैजान्छौँ। यो हरियो यता देखिया हुनाले यतै लैजान्नौँ कि हामीले बायाँ साइडतिर ल्याउँछौँ। त्यसपछि यसलाई डाउन गर्छौँ, यसलाई डाउन गऱ्यौँ। त्यसपछि फेरि यसलाई हामीले फेरि तल्लो लेयरको हामीले कर्नर पिसलाई फेरि हामीहरूले राइट साइडमा ल्यायौँ। यो कलरसँग यो म्याच गर्यो, यो हामीहरूको एज पिससँग यो कर्नर पिस म्याच गर्यो। त्यसपछि हामीले सहजै यो मिलाउन सक्यौँ, यसरी यो मिल्यो। त्यस्तै गरिकन यो पनि सहजै बुझ्नुहुन्छ तपाईँले। हरियो र हामीहरूको सुन्तला कलर, त्यसपछि हामीहरूको यहाँ सेतो कलर भएको यो पिस रहेको छ। अघि नै जस्तै यो पनि माथि सेतो आएको छ, यहाँ यो सेतो हामीलाई चाहिएको होइन। यहाँ चाहिँ हामीहरूको के छ, हामीहरूको यो चाहिँ हरियो र सुन्तला कलरको छ। हामीले एउटालाई यहाँ माथि राख्नको लागि सेम के गर्छौँ, यसलाई डाउन गर्छौँ, यसलाई लेफ्ट साइडमा ल्याउँछौँ, दुईचोटि लेफ्ट साइडमा ल्यायौँ अनि त्यसपछि फेरि यसलाई माथि लग्यौँ अनि उही ठाउँमा ल्याएर राख्यौँ। अब यो आइसकेपछि अब हरियो देखेको छ भनेपछि हरियो यतापट्टि भयो हुनाले हामीले यसलाई के गर्छौँ, यो बायाँ साइडमा भयो हुनाले हामीले यसलाई दायाँ साइडमा लग्यौँ अनि फेरि यता लेफ्ट साइडकोलाई यसलाई तान्यौँ, तल डाउन गऱ्यौँ। त्यसपछि फेरि यसलाई लेफ्ट साइडतिर ल्यायौँ अनि फेरि यसलाई माथि अप गऱ्यौँ। यसो गऱ्यौँ भनेपछि यो पनि हामीहरूको कर्नर पिस मिल्न गयो। फर्स्ट लेयरको कर्नर पिस मिलाउँदैछौँ हामीहरूले। र अन्तिम यो रहेको छ, हामीहरूको यो के चाहिएको छ भने खैरो कलर चाहियो, सुन्तला कलर चाहियो अनि त्यसपछि हामीहरूलाई यहाँ चाहिँ के कलर चाहिएको छ, निलो कलर चाहिएको। त्यो अवस्थाको 3टा कलर भएको हामीहरूलाई कर्नर पिस चाहियो। जस्तै त्यो पिस भनेको यो हो। यो भएको हुँदाखेरि हामीहरूलाई जस्तै यो खैरो कलर अनि त्यसपछि निलो अनि यो सुन्तला कलरको यो रह्यो भनेपछि हामीले अब योसँग मिलाउनको लागि हामीले के गर्छौँ भनेपछि यो हामीहरूको सुन्तला कलर देखिया हुनाले यता लेफ्ट साइडमा देखिया हुनाले अघि नै जस्तै गरिकन राइट साइडमा लैजान्छौँ, यो लेफ्ट साइडकोलाई डाउन गर्छौँ, त्यसपछि लेफ्ट साइड फेरि फर्काउँछौँ, यसमा यो कलरसँग म्याच गराउँछौँ अनि लेफ्ट साइडलाई चाहिँ हामीले अप गराउँछौँ। यो गराएर हामीले यसरी चाहिँ हामीले फर्स्ट लेयर बनाउँछौँ सँगै
सेन्टर पिस पनि हामीले दोस्रो लेयरको सेन्टर पिससँग पनि म्याच गराएर यसरी लैजान्छौँ। सहज छ। यो चाहिँ हामीहरूको फर्स्ट लेयर र सेकेन्ड लेयर बनाउने बेला कुनै पनि अप्ठ्यारो छैन। थर्ड लेयर बनाउने बेला केही फर्मुलाहरू लाउनु पर्ने हुन्छ, जो हामीले 3x3 मा लगाएकै फर्मुला हो, तर कसरी राख्ने भन्ने कुरो मात्रै हामीले बुझ्नु जरुरी छ। अब हामीले अब दोस्रो लेयर बनाउँछौँ। दोस्रो लेयर बनाउने क्रममा हामीले कुनै पनि मिलेर आएको छैन। जस्तै हामीले यो बनाउनु पर्यो भनेपछि हामीलाई खैरो कलरको हामीलाई यहाँ चाहिएको हो। जस्तै हामीलाई यो कलर चाहिएको हो। अब जस्तो यो कलर चाहिँदाखेरि हामीले यसलाई हामीले यहाँबाट घुमाउने कि यहाँबाट घुमाउने, योबाट घुमाउने भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। अब हामीलाई के छ भने यसमा बुझ्नु पर्ने, एउटा हामीको यो सानो एरिया छ, यो अलिक लामो छ, यो छोटो छ, यो लामो छ भने जस्तै यहाँ पनि हामीको यो उतातिर छोटो छ, यो लामो छ। अब जस्तै हामीले यहाँ सानोतिर लैजानु छ भनेपछि हामीले यो सानोलाई हामीले यहाँ माथि लैजाने हो भनेपछि यो सानोलाई हामीले यो भागको सानोलाई हामीले यतातिर ब्याक गराउँछौँ, यतातिर हामीले ल्याउँछौँ। यसरी ल्यायौँ, यता लुकायौँ। अनि त्यसपछि हामीले के गर्छौँ, यसलाई एकचोटि डाउन गर्छौँ, डाउन गऱ्यौँ। त्यसपछि फेरि यसलाई पर लैजान्छौँ, दायाँ साइडतिर पर लगाएर राख्यौँ। अनि यो उही ठाउँमा ल्याएर राख्यौँ। अघि हामीले यहाँबाट लगाएर यता ल्याएको थियौँ, सेम 3x3 मा जस्तै गरिकन। अनि यो कलरलाई फेरि अब हामीले यो हाम्रो कर्नर पिसलाई चाहिँ हामीले के गर्छौँ, फेरि योसँग म्याच गराउँछौँ। हामीले यो एज पिससँग म्याच गराउँछौँ। यो एज पिससँग म्याच गरिसकेपछि यो कलर म्याच गर्यो। त्यसपछि हामीले एकचोटि फेरि यतापट्टि लैजान्छौँ अनि यसलाई डाउन गऱ्यौँ फेरि अघिनाकोलाई। त्यसपछि फेरि यतापट्टि ल्याएर हामीले यो कलर म्याच गराएर माथि लगेर राख्छौँ। यसरी हामीहरूको दोस्रो लेयरको फर्स्ट एज पिस हामीले बनायौँ। त्यस्तै हामीहरूको यो रहेको छ अर्को पहेँलो कलरको। अब एउटा यो यहाँबाट नि लैजान मिल्छ, अर्को योबाट पनि हामीले यता लैजान नि मिल्यो, यहाँबाट यतापट्टि बायाँ साइडमा लैजान नि मिल्यो। कसरी गराउँछौँ भन्ने कुरो चाहिँ हामीले यसलाई केही झन्झट मान्नु पर्दैन, किनकि हामीहरूको यो बराबर साइज छ। त्यो भावनाले हामीले यसलाई चाहिँ लेफ्ट साइडमा लिएर नि गर्न सक्छौँ, राइट साइडमा लगेर नि गर्न सक्छौँ। भनेपछि मैले यसलाई चाहिँ लेफ्ट साइडबाट गरेर देखाइदिन्छु तपाईँलाई। लेफ्ट साइडमा यता राख्यौँ, त्यसपछि यसलाई हामीले डाउन गऱ्यौँ अनि फेरि यसलाई ब्याक गरेर उही ठाउँमा ल्यायौँ। अघि यता लगाएको थियौँ हामीले, यसलाई पुनः यहाँ ल्यायौँ। यसरी आयो हामीहरूको कर्नर पिससँगको यो एज पिस। अनि यसलाई यतापट्टि दायाँ साइडमा सार्दियौँ। अनि त्यसपछि यसलाई यहाँ लैजानु पर्ने, त्यो भावनाले फेरि यो लेफ्ट साइडलाई डाउन गऱ्यौँ। त्यसपछि यो कलरसँग हामीले म्याच गरायौँ र पुनः माथि लगाएर राख्यौँ। यस्तो गऱ्यौँ भनेपछि हामीहरूको यो पनि एज पिस मिल्न गयो। त्यस्तै अर्को हामीहरूको यो एज पिस रहेको छ। अब यसमा चाहिँ हामीहरूको सेतो कलरको छ, जस्तै यो रहेको छ। अब हामीहरूलाई जस्तै यसमा फेरि के छ भनेपछि यसरी अलिक यसले छेक्या भएर अलिक बुझिन्न, तर के छ भनेपछि यहाँ हामीहरूको ठुलो छ, तल चाहिँ हामीहरूको सानो एरिया हो, यो रहन जान्छ। यस्तै गरिकन हामीहरूको यहाँ के छ भनेपछि यो ठुलो एरिया यहाँ माथि चाहिने भए हुनाले हामीले के गर्छौँ, यसलाई चाहिँ हामीले यतापट्टि यहाँ यो ठाउँबाट चाहिँ हामीले दायाँ साइडतिर लैजान्छौँ। दायाँ साइडमा लग्यौँ अनि त्यसपछि यसलाई डाउन गऱ्यौँ, अनि यहाँ लगाएको थियौँ हामीहरूले। यसलाई पुनः फर्काएर फेरि उही ठाउँमा लिएर राख्यौँ यहाँ। त्यसपछि फेरि यो रहेको छ अघिनको कर्नर पिस, यसलाई फेरि हामीले पुनः यससँग मिलाएर राख्छौँ। भन्नुपर्दा योसँग म्याच गऱ्यौँ। त्यसपछि योसँग म्याच गराइसकेपछि फेरि हामीहरूले लेफ्ट साइडतिर लैजान्छौँ। लेफ्ट साइडमा लैसकेपछि फेरि यसलाई डाउन गऱ्यौँ, राइट साइडकोलाई डाउन गऱ्यौँ। त्यसपछि फेरि राइट साइड लग्यौँ अनि यसलाई हामीले अप गर्छौँ। यसरी हामीहरूको यो पनि म्याच गर्यो। त्यसपछि यो छ अघि जस्तै गरिकन यो एउटै साइज भए हुनाले जहाँबाट लगे पनि हुन्छ, फर्मुला जहाँबाट राख्नु हुन्छ। यहाँबाट राख्यौँ भने चाहिँ यता दायाँ साइडतिर लग्यौँ, यसलाई डाउन गऱ्यौँ, फेरि यसलाई बायाँ साइड ल्यायौँ अनि फेरि यसलाई अप गऱ्यौँ, यो म्याच गर्यो। फेरि यसलाई हामी बायाँ साइड लग्यौँ, यसलाई डाउन गऱ्यौँ अनि त्यसपछि फेरि यसलाई राइट साइडतिर लगेर अप गऱ्यौँ। यस्तो गरेमा हामीहरूको कम्प्लिट फर्स्ट लेयर र सेकेन्ड लेयर हामीहरूको यसरी मिल्यो। यो फर्स्ट लेयर अनि यो सेकेन्ड लेयर, यसरी हामीहरूले फर्स्ट लेयर र सेकेन्ड लेयर मिलाउन सक्यौँ। अब यो डिटेलली बनाउँदाखेरि अलिकति भिडियो लामो भएको हुनाले गर्दाखेरि मैले चाहिँ दुईटा पार्ट बनाएको छु। फर्स्ट लेयर र सेकेन्ड लेयर बनाउन सिक्यौँ। अब थर्ड लेयरको लागि चाहिँ मैले नेक्स्ट भिडियो बनाउने छु। यस्तै भिडियो हेर्नको लागि तपाईँले चाहिँ यस्तै पजलहरूको कलेक्सन हेर्नको लागि तपाईँहरूले
च्यानललाई सब्स्क्राइब, लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थर्ड लेयर लिएर फेरि आउने छु। बाइ बाइ।